कार्यक्रम कथा जिन्दगीको सुनेर बस्नुभएका सम्पूर्णमा नमस्कार। म तपाईहरूकै मेरो कथा डियर कल्याणको सम्पादक प्रेमराज लामिछाने। कार्यक्रम कथा जिन्दगीकोमा हामीले तपाईहरूलाई मिठा मिठा कथाहरू वाचन गरेर सुनाउँछौँ। आजको श्रृङ्खलामा हामीले लोकसेवाले देखाएको सपना कथा वाचन गरेर सुनाउँदैछौँ। तपाईँ पनि कार्यक्रममा आफूले लेखेको कथा पठाउन चाहनुहुन्छ अनि हाम्रो आवाजमा लाखौं दर्शक श्रोतामाझ सुनाउन चाहनुहुन्छ भने कृपया हाम्रो ठेगानामा पत्राचार गर्नुहोला। अब लागौं आजको कथा लोकसेवाले देखाएको सपना। घुमघाम पनि हुन्छ, सुटिङ हेर्न पनि पाइन्छ। साथीले जाउँ भनेपछि मैले उसको कुरालाई नकार्न सकिनँ। भर्खरै काठमाडौँ आएको, ठाउँ घुम्नु पनि थियो मलाई। साथमा क्यामेराको रिफ्लेक्टर समाइदिए बापत साथीले मलाई 1500 रुपैयाँ दिनेवाला थियो। गाउँमा दिनभरि घर बनाउने लेबर काम गरेर 500 रुपैयाँ कमाउन मुस्किल हुने मान्छेलाई एकैपटक 1500 दिन्छु भन्दा मेरो मुहारमा मन्द मुस्कान छाएको थियो। आहा, केही नभए पनि बासँग अर्को महिना ग्यास भर्ने पैसा माग्नु परेन है भन्ने मनमा लाग्यो। सुटिङ थियो व्हाइट गुम्बा, सीता पहिलादेखि माथि नागार्जुनको डाँडोमा। चैत वैशाखको गर्मी भए तापनि त्यहाँ लाग्ने हावा सारङकोटको डाँडोको भन्दा कम थिएन। दिउँसभरि व्हाइट गुम्बा आसपासमा सुटिङ गरे तापनि लगभग 5 बजीतिर हामी व्हाइट गुम्बाबाट झर्दै गर्दा सिरसिर हावा चल्ने डाँडोमा पुग्यौँ, जहाँ केही युवादेखि बालबच्चाहरूले चङ्गा उडाइरहेका थिए। चङ्गासँगै मेरो मन पनि उडिरहेको थियो। डाँडामाथि उक्लदा सरर काठमाडौँ देखियो। काठमाडौँ उपत्यका, घरै घर, सहरै सहर यति राम्रो लाग्यो त्यहाँबाट हेर्दा। एकपटक आफ्नो मनलाई सोधे, सायद यिनै लाखौँ घरमध्ये मेरो पनि एउटा घर भइदिएको भए। खैर केही छैन, जिन्दगीमा काठमाडौँ कहिले नदेखेको म कमसेकम आज काठमाडौँ देख्न पाइरहेको छु, त्यसैमा गर्व गर्नुपर्छ। साँझ परेपछि रिफ्लेक्टरको काम हुँदो रहेनछ। मैले एकछिन काठमाडौँलाई निहाल्ने मौका पाएँ। सपनाको सहर काठमाडौँ। सबैले आफ्नो सपना बोकेर काठमाडौँ आएका हुन्छन्। मेरो पनि सपना छ, लोकसेवा पढेर सरकारी जागिर खाने। अब यो सपना पुरा गर्न मैले मेहनत गरेर पढ्नु थियो। मेरो आँखा अगाडि एक चर्चित गायिकाको गीतको सुटिङ भइरहेको थियो। 2 जना केटी मोडेल थिए, निकै राम्रा, हेर्दा पनि चिटिक्क परेका। सुरुवाल कुर्तामा झन् औधी राम्रा। 2 जनामा कोही भन्दा कोही कम थिएनन्। अभिनय पनि निकै राम्रो गरिरहेका थिए। मैले सुटिङको दौडानमा उनीहरूसँग सोधेको थिएँ, यति राम्रो अभिनय गर्नुहुन्छ, तपाईँहरूको सपना मोडेल बन्ने हो? 2 जना मजाले हाँसे। यो रङ्गीन दुनियाँ थियो, म यो दुनियाँबाट बेखबर थिएँ। मेरो साथी रूपेश, ऊ काठमाडौँ धेरै पहिला आएको। गाउँमा जाँदा आफूले खेलेका भिडियोहरू मोबाइलमा देखाउँथ्यो। उसलाई धेरैले चिन्थे पनि र अहिले ऊ डाइरेक्टर पनि भएको छ। आजको भिडियोको सुटिङमा ऊ पनि एउटा मोडेल हो र अर्को मोडेल चाहिँ यो भिडियोको लगानीकर्ता। आजको सुटिङको खर्च पनि उसैको हो। मान्छेका चाहना पनि अनेक हुन्छन्। उसको चाहिँ भिडियोमा खेल्ने शौक मात्र थियो, अर्थात् आफ्नो शौकिन पुरा गर्न भिडियोमा लगानी गरेरै भए पनि उसलाई भिडियो खेल्नु पर्ने थियो। हुन त उनीहरूलाई पनि अचम्म लाग्छ होला, लोकसेवा आयोगको परीक्षा दिएर सरकारी जागिर खाने मेरो सपना सुन्दा। तर मैले आफ्नो सपना कसैलाई सुनाइनँ, कसैले सोध्ने चेष्टा पनि गरेन, किनभने म त्यहाँ केवल एउटा रिफ्लेक्टर समाउने लाइटम्यानको रूपमा परिचित थिएँ। 2 जना केटी मोडेलमध्ये एक केटी मोडेलसँग मेरो परिचय भयो। उसको नाम श्रिया थियो। ऊ खाली भएको बेला म उसँग कुरा गर्न खोज्थेँ अनि म खाली भएको बेला ऊ मसँग कुरा गर्न आउँथे। दिउँसभरि नै यसरी कुराकानी चलिरहेको थियो। साँझ पख त्यो डाँडोमा ऊ एकछिन खाली भई, म त त्यसै खाली नै थिएँ। ऊ मेरो नजिक आई, मेरो हातको पानीको बोतल मागेर 2 घुट्की खाए। उसले यसो गरिरहँदा मैले उसलाई एकटकले हेरिरहेको थिएँ। उसको सौन्दर्य देखेर म लालायित भएँ। धप्प बलेकी, छिनेको कम्मर, सुरुवाल कुर्ता लगाएकी ऊ, पानी खाएर थकित भएर थचक्क बस्दै सन्ध्याकालीनमा झिलिमिली देखिएको काठमाडौँ सहरतर्फ आँखा डुलाउँदै भनी, कस्तो मजाले देखिँदो रहेछ है यहाँबाट धरहरा। धरहरा खै कहाँ छ? मैले भनिहालेँ। ल, यहाँबाट देखिरहेको छ त हाम्रो केपी बाले बनाएको धरहरा। उसले हाँस्दै भनी, धरहरा त भीमसेन थापाले बनाएका थिए, अहिले बनेको त रिमेक पो हो केपी ओलीले बनाएको। मेरो जवाफ थियो।
भत्किएको धरहरा नयाँ बनाउने त केपी ओली हुन्, भीमसेन थापाले त पुरानो बनाएको जो भत्किसक्यो। धरहराको निर्माण त केपी ओलीले गरेका हुन्। उसको जवाफ आयो। एकछिन सोचमग्न भए। सामान्य ज्ञानमा प्रश्न आयो भने उत्तर के लेख्ने? एकछिन सोचे। बिस्तारै उसको मुहारमा हेरे। मायालु अनुहारमा लगाएको मेकअपले झन् चम्किरहेको थियो उसको फेस। पहिलो पटक यसरी समीप भएर कोही केटीसँग नजिक भएर कुरा गर्दा कता कता मनमा मायाको आभास भयो। यत्तिकैमा उताबाट प्याकअप भन्ने आवाज आयो। ए है, सुटिङ सकियो भनेर श्रिया जुरुक्क उठेर गई। म पनि पानीको बोतल समाउँदै सुटिङ टोलीतर्फ गएँ। सुटिङको गाडीमा हामी त्यहाँबाट फर्कियौँ। साथीले मलाई 1500 रुपैयाँको ठाउँमा 1000 रुपैयाँ थमाइदियो। ठिकै छ भनेर मैले गोजीमा हालेँ। साथी बस्ने बानेश्वरमा थियो। म चाहिँ मेरो मामाको छोरासँग कीर्तिपुर बस्थेँ। म आरएनएसी उत्रिएर माइक्रो समाएर कीर्तिपुरतर्फ होमिएँ। बाटैभरि श्रियालाई नै सम्झेँ। श्रिया पनि त्यही सुटिङको गाडीमा उनीहरूसँगै गई। भोलिपल्ट साँझ पख फेरि म माइक्रो चढेर आरएनएसी ओर्लिएर पहिलो पटक आफ्नो सपना पुरा गर्न लोकसेवा तयारी कक्षा लिन मामाको छोराको साथमा एउटा इन्स्टिच्युटतर्फ गए। 100औं विद्यार्थी आउने जाने क्रम जारी थियो। मामाको छोरा नवीन, उसले क्लास सुरु गरेको 3-4 दिन भइसकेको थियो। सुब्बाको क्लास लिन हामी पैसा बुझाएर कोठा नम्बर 43 मा पुग्यौँ। क्लास भरिभराउ थियो। मेरो आज पहिलो दिन थियो। हामी अन्तिमतिरको बेन्चमा गएर बस्यौँ। भरिभराउ विद्यार्थी देख्दा सबै मेरा प्रतिस्पर्धी झैँ लाग्यो। एकछिनमा आइक्यू पढाउने गणेश सरको इन्ट्री भयो। टक्क ढाका टोपी, खाइलाग्दो ज्यान भएका गणेश सरलाई नचिन्ने सायदै होलान्। सर आएर बिस्तारै अभ्यासका केही टिप्स दिँदै हुनुहुन्थ्यो। मेरो नजर मेरो बायाँतर्फ 3 बेन्च अगाडि भएकी एक केटीतर्फ गयो। झ्यालतिर बसिरहेकी ऊ हातको कलम मुखसम्म लगेर चलाइरहेकी थिए। बाहिरबाट झ्यालसम्म आउने हावाले उसको कपाल फरफराइरहेको थियो। उसको अनुहार स्पष्ट मैले देख्न पाइरहेको थिएन। संयोगवश एकछिनमा उसले पछाडि हेर्दा मलाई पुलुक्क देखी। म जसँग झस्किएँ। ऊ अरू कोही नभएर हिजो सुटिङमा भेटिएकी मोडेल श्रिया थिए। ऊ मलाई हेरेर हाँसी। म पनि मुसुक्क हाँसेँ। अब भने मेरो मनमा लड्डु फुट्न थाल्यो। केही छिनमा गणेश सरको क्लास सकियो। सबैजना बाहिर जान थाले। मैले उसलाई इसारा गरेँ। एकछिन उभिन। सबैजना बाहिर निस्किए। अब भने म र ऊ अनि 2-4 जना मात्र भयौँ। मामाको छोरालाई मैले बाहिर पर्खन भनेको थिएँ। हामी पनि क्लासबाट बाहिर निस्किएर बिस्तारै सिडीबाट ओर्लिन लाग्यौँ। मैले उसलाई भने, तिमी पनि यता पढ्दो रहेछौ है? उसले मुन्टो हल्लाई। अनि तिमी मोडलिङ फिल्ममा लागेको मान्छे मोडेल बन्न छोडेर यता लोकसेवाको तयारी कक्षामा देख्दा मलाई त अचम्म लाग्यो। उसले पनि भने, मलाई पनि त अचम्म लाग्यो। सुटिङमा स्पोर्टम्यानमा काम गर्ने मान्छेलाई यहाँ क्लासमा भेट्दा। अनि मैले उसलाई आफू काठमाडौँ पढ्न आएको र सुटिङमा पहिलो पटक साथीले लगेर गएको सारा वृत्तान्त सुनाए। उसले पनि आफू मोडलिङसँगै पढाइमा पनि चासो भएको र सरकारी जागिर खाने इच्छा व्यक्त गरे। गफ गर्दै जाँदा हामी इन्स्टिच्युटको गेटसम्म पुग्यौँ। ल भोलि भेट्नुपर्छ है भन्दै बाहिर उसलाई लिन उसको दाइ आएको रहेछ। ऊ दाइसँगै स्कुटीमा चढेर गई। म पनि नवीन दाइसँग माइक्रो चढ्न शहीद गेटतर्फ लागेँ। साँझ कोठामा पुगेपछि नवीन दाइले खाना पकाउन थाल्नुभयो। म भने किताब अगाडि राखेर फेसबुकमा उसको आइडी सर्च गर्न थालेँ। केही बेर खोजेपछि उसको प्रोफाइल भेटाएँ अनि फ्रेन्ड रिक्वेस्ट पठाउँदै हाई लेखेर मेसेज पठाएँ। रिक्वेस्ट एक्सेप्ट हुन्छ कि मेसेज सिन हुन्छ कि भनेर निकै बेरसम्म पर्खेँ। तर भएन। खाना खाएर सुतियो। भोलिपल्ट आज त छिटो जानुपर्छ है नवीन दाई भन्दै अलि अगाडि निस्कियौँ। हामी सिधै क्लासरुममा पुग्यौँ। श्रिया त पहिले आएर बसिसकेकी थिए। म सरासर ऊ बसेको ठाउँमा आफ्नो झोला राखेर बसेँ। नवीन दाई चाहिँ लास्ट बेन्चमा ब्याग राखेर बाहिर निस्किनु भयो। मैले श्रियालाई तिमीलाई फेसबुकमा रिक्वेस्ट पठाएको थिएँ, किन एक्सेप्ट नगरेको भने। ए हो र भन्दै मोबाइल खोलेर मेरो रिक्वेस्ट एक्सेप्ट गरेँ। त्यसपछि एकछिन सुनसान भयो कोठा। न ऊ बोली न म बोले। उसको मुहार हेरेँ। झन् राम्री पाएँ मैले उसलाई। अनि कति राम्री देखिएको आज भने। उसले म सधैँ राम्रो हो भने। मैले आज विशेष राम्री देखिएकी छौ भने। उसले मायालु स्वरले थ्याङ्क यू भने। त्यसपछि बिस्तारै अरू विद्यार्थी पनि आउन थाले। अनि मैले हिजो सरले हल गर्न दिएका केही आइक्यू क्वेसनहरूको उत्तरको पाना पल्टाएँ। उसले देखी सबै गरेको भनेर मेरो कापी हेर्न थाली। वाउ कति ट्यालेन्ट हो भने। म हाँसेँ मात्रै। सर आउनुभयो।
पढाउनु भयो अनि जानुभयो। बिस्तारै दिनहरू बित्दै गए। श्रेयासँग म झन्झन नजिक हुँदै गएँ। हामी धेरै नजिकको साथी भइसकेका थियौँ। मलाई ऊ धेरै राम्रो लाग्थ्यो। मनबाट उसलाई आफ्नो बनाउन खोजिरहेको थिएँ, तर मैले उसलाई प्रेम प्रस्ताव राख्न सकेको थिएन। मलाई ऊ धेरै राम्रो लाग्थ्यो। मनबाट उसलाई आफ्नो बनाउन खोजिरहेको थिएँ, तर मैले उसलाई प्रेम प्रस्ताव राख्न सकेको थिएन। हामी सधैँ एउटै बेन्चमा गएर बस्थ्यौँ, धेरै बेर कुराकानी गर्थ्यौँ, जिन्दगीका सपनाहरू सेयर गर्थ्यौँ। तर बरु मनभित्र पलाएको मायाको टुसा उम्रिन लागिसक्यो। उसलाई आफ्नो मनको कुरा भन्न सकेको थिएन, न त उसले नै सकेकी थिए। यत्तिकैमा लोकसेवाले परीक्षा मिति प्रकाशित गर्यो। दुवैजनाले फर्म पनि भर्यौँ। मैले दाङबाट भरेँ, उसले काठमाडौँबाट। एक न एक दिन मैले उसलाई मायाको कुरा भन्नु नै थियो। एक दिन आँट गरेँ र आफूले श्रेयालाई मन पराउने र माया गरेको कुरा गरेँ। उसले मलाई पुलुक्क हेर्दै, धेरै सिरियस हुनु हुँदैन है, पहिला आफ्नो करियर अनि ओन्ली लभ, उसले यसरी नै भने। म खिसिक्क भएँ। आएको इक्जाम झन्झन नजिकै थियो। आफूले मन पराएको मान्छेले पहिला करियर अनि लभ भन्नुको मतलब उसले पनि मलाई माया गर्ने र पहिला नाम निकाल्नु पर्यो भन्न खोजेको जस्तो लाग्यो। त्यसपछि झन् म कसिएर पढ्न थालेँ। उसले नजानेका कुराहरू मलाई सोध्थे, मैले भनिदिन्थेँ। एक दिनको शनिबार किर्तिपुरको पाङ्गादो बाटो नजिकै रहेको मेरो कोठामा दिउँसभरि पढ्नुपर्छ है भन्दै ऊ बिहानै स्कुटी लिएर आई। ऊ आएको दिन मैले उसलाई खाना पकाएर पनि खुवाएँ। उसले मैले पकाएको खाना मिठो मानेर खाई। खाना खाँदै गर्दा उसले मैले सुख पाउँदो रहेछु है भने। त्यति शब्द उसले बोल्दा अब भने हामी बीच प्रेम झाङ्गिएको महसुस गरेँ। आफूले खान थालेको खाना उसले मलाई खुवाइदिए। कति मिठो लाग्यो उसले खुवाइदिएको खाना। कुरै छोडौँ अनि मलाई पनि भनेर उसले भने। मैले पनि उसलाई खुवाइदिएँ। अब भने हाम्रो पक्का लभ पर्यो भन्ने मनमा लाग्यो। खाना खाएर उसले ग्यास पुस्दै भाँडाकुँडा सबै माझिदिए। मानौ ऊ मेरो श्रीमती भइसके। भान्साको काम सकेर नवीन दाइलाई खाना छुट्याएर राखिदियौँ। त्यसपछि हामी किर्तिपुरको टियु ग्राउन्डतर्फ किताब कापी लिएर निस्कियौँ। निस्किनुभन्दा अगाडि ढोकामा तालचा लगाउनु अघि हल्का हुच्चिएर उसले मेरो निधारमा माया गर्दै आई लभ यु भने। मैले पनि उसलाई आफूतिर ताने, ओठमा चुम्बन गर्दै आई लभ यु टु माया भने। हामी केही बेर अँगालोमा बाँधियौँ। बाहिरबाट नवीन दाइ आउँदै गरेको आवाज आयो अनि हामी अँगालो फुकाउन मन नलाग्दै भए पनि त्यहाँबाट निस्किएर टियु ग्राउन्डतर्फ लाग्यौँ। दिउँसभरि माया अनि प्रेमका कुरा गर्दा समय गएको पत्तै पाएनौँ। साँझ पर्न लाग्दा ऊ त्यहाँबाट निस्किएर आफ्नो घरतर्फ गई। उसको घर सिनामङ्गलमा थियो। अब हामी पूर्ण रूपमा प्रेमी प्रेमिका भयौँ। घर पुगेपछि उसले फोन गरी, म आइपुगेँ है राजै भने। हस् कान्छु, राम्रोसँग पढौला भन्दै फोन राखेँ। हाम्रो प्रेम झन्झन बढ्दै थियो। नभेटेको दिन हुँदैन थियो। जसरी भए पनि लोकसेवामा दुवैजनाले नाम निकालेर बिहे गर्ने सपना देखेका थियौँ। त्यसपछि आएको इक्जामको लागि भनेर म दाङ गएँ। परीक्षा पनि दिएँ। राम्रै भएको थियो। उता उसले पनि परीक्षा राम्रो भएको बताउँथे। उसले मलाई काठमाडौँ कहिले आउँछौ राजै भन्थे। म त काठमाडौँको लागि पाहुना थिएँ। पढ्न गएको थिएँ। पढाइ सकियो, इक्जाम थियो। अब नतिजाको पर्खाइमा थिए। त्यतिन्जेल एउटा गाउँको बोर्डिङ स्कुलमा पढाउन थाले, किनभने घरको जेठो छोरा, जिम्मेवारी थियो। बुढा भएका बालाई कति खेत जोत्न लाउनु। श्रेया मेरो काम र व्यवहार देखेर प्रसन्न थिए। सधैँ जसो हाम्रो कुराकानी भइरहन्थ्यो। म पनि दसैँको छुट्टीमा काठमाडौँ जानेवाला थिएँ। यत्तिकैमा सुब्बाको रिजल्ट आयो। लिखितमा मेरो नाम निस्कियो। उता श्रेयाको भने निस्किएन। केही छैन, अर्को पटक निस्किन्छ नि माया, म छु नि तिमीलाई सिकाउने भन्दै उसलाई फकाएको थिएँ। इन्टरभ्यूमा पनि नाम निस्किएर जागिर खाएपछि तिम्रो हात माग्न काठमाडौँ आउँछु भनेको थिएँ। ऊ खुसी भएकी थिए। अहिलेको जमानामा जागिरी मान्छेलाई छोरी नदिने को होला र। तर यति मात्र समस्या थियो, उसको घर काठमाडौँ, मेरो दाङ। दूरीका हिसाबले टाढा भएकाले श्रेयाका बुवा आमाले मान्नु हुँदैन कि भन्ने मनमा लागेको थियो। तर केटाकेटी दुवैले एकअर्कालाई मन पराएका छन्, यो मुख्य समस्या होइन भन्ने पनि लाग्यो। इन्टरभ्यूमा पनि मेरो नाम निस्कियो। मेरो सल्यान जिल्लामा पोस्टिङ पनि भयो। सबै कुरा श्रेयालाई सुनाए। श्रेया निकै खुसी भई। अब भने म उसको हात माग्न मेरो बुवालाई लिएर काठमाडौँ जाने तयारी गर्न थालेँ। घरमा सबै कुरा सुनाए। मेरो कुरा घर परिवारका सदस्य कसैले पनि नकार्दैनथे, किनभने म मेहनती थिएँ। श्रेयालाई आफू बुवासँग काठमाडौँ आउन लागेको कुरा बताए। ऊ खुसी भई, छिट्टो आऊ राजे, तिमीलाई देख्न नपाएको कति भइसक्यो भने।
काठमाडौँ जानका लागि मैले 2वटा बसको टिकट पनि काटेँ। श्रेयालाई भनेर आमालाई कुराउने अनि घिउ तयार पार्न लगाएको पनि थिएँ। घरबाट निस्कने बेला ट्राभलिङ टु काठमाडौँ पोस्ट गर्नु पर्यो भनेर फेसबुक खोलेँ। खोल्न साथ श्रेयालाई ट्याग गरेको एउटा तस्बिर देखेँ। फोटो थियो श्रेयाको बिहेको। एकछिन सन्नाटा छायो। बेचैन भए। बुवालाई काठमाडौँ घुमाउने सपना थियो। छोराको बिहेको कुरा चलाउन बुवा काठमाडौँ हिँड्न लाग्नु भएको थियो। छोराको बिहेको कुरा चलाउन हिँड्न लाग्नुभएका बुवा जुत्ता लगाउँदै हुनुहुन्थ्यो। आमाले थालीमा सायदको टिका बनाउँदै हुनुहुन्थ्यो। एकछिन रणभुल्लामा परे। सबै सपना जस्तो लाग्यो। श्रेयाको नम्बरमा फोन लगाए। नम्बर अफ थियो। मेसेज पठाउन खोजे। मेसेज ब्लक थियो। समय घर्किँदै गयो। गाडीवालाको फोन आयो। कहाँ आइपुग्नु भयो? 5:30 बजे छुट्छ है गाडी भन्दै। त्यसपछि समयले यसरी कोल्टे फेर्दो रहेछ, मान्छे यसरी बदलिँदो रहेछन् भन्ने महसुस भयो। सबै कुरा बुवा आमालाई बताए। गाडीलाई आफू नजाने कुरा पनि भनिदिए। बुवा आमाले पिर नगर भन्दै सम्झाउनु भयो। त्योभन्दा राम्री केटी खोजेर हामी बिहे गरिदिन्छौँ भन्नुभयो। तर मैले उसलाई चोखो माया गरेको थिएँ। उसले पनि त मलाई माया गरेकी थिए। तर आज यो सब कीर्तिपुरको त्यो कोठामा उसले मलाई खुवाइदिएको खानाको याद आयो। सँगसँगै डुलेका घुमेका पढेका कुराहरू स्मरण भयो। उसको स्कुटीमा चढेर टाढा टाढा घुम्न गएको याद आयो। मैले उसलाई चोखो माया गरेको थिएँ। ऊ मेरो प्रेमिका थिए। म उसको प्रेमी थिएँ। तर आज उसको विवाह भयो। फेसबुकमा मैले उसको बिहेको तस्बिर देखेँ। कसरी सम्हाल्न सकूँ आफूलाई? मनले अझै मानेको थिएन। ऊ त मोडेल बन्ने सपना साँच्चीकी केटी पो हो। कतै यो सुटिङको तस्बिर त होइन भन्ने मनमा लाग्यो। तर सपना फेर्नेहरूको भर हुँदो रहेनछ। उसले बाहिर अमेरिकन ग्रिन कार्डवाला केटा पाएपछि लोकसेवाको सपना परिवर्तन गरेर फेरि विदेश जाने सपना बुनेकी रहेछ। पछि उसको साथी नीलिमाबाट थाहा पाए पहिला मोडेल बन्ने सपना थियो उसको। त्यसपछि लोकसेवाको जागिर खाने सपना, अहिले विदेश जाने सपना। यो सपना फेर्नेहरूको भर कहिले पनि हुँदैन। समय बित्दै गयो। म जागिरको सिलसिलामा धेरै जिल्ला पुगेँ। भर्खरै युट्युब खोलेर हेरिरहँदा 3 नम्बर ट्रेन्डिङमा रहेको गीत हेरेँ, जुन गीतमा श्रेया मोडेल छे। सायद ऊ नेपाल आएको हुनुपर्छ। उसले सपना फेरे तापनि उसको दिलभित्रको सपना अझै फेरिएको रहेनछ। र त उसले आफ्नो पहिलो सपना मोडलिङ हो भनेकी थिए। आज त्यही पुरा गरेको हुनुपर्छ। म त आफ्नो सपनामा अडिग थिएँ र आज अहिले म जिल्ला प्रशासन कार्यालय सल्यानमा अधिकृतको रूपमा छु। सपना आफूसँगको देख्ने हो, अरूसँगको रहेनछ। के मेरो श्रेयासँग फेरि भेट होला त? प्रतीक्षा गरौँ। यतिन्जेल तपाईले सुन्नुभयो कार्यक्रम कथा जिन्दगीको। कार्यक्रममा हामीले कथाकार प्रेमराज लामिछानेले लेख्नु भएको कथा लोकसेवाले देखाएको सपना प्रस्तुत गर्यौं। तपाईलाई कथा कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। तपाई पनि आफूले लेखेको कथा हामीलाई पठाउन चाहनुहुन्छ र हाम्रो आवाजमा लाखौं दर्शक श्रोतामाझ पस्किन चाहनुहुन्छ भने कृपया हाम्रो यो ठेगानामा सम्पर्क गर्नुहोला। अर्को श्रृङ्खलामा हामी फेरि अर्को कथाको साथमा उपस्थित हुनेछौँ। आजको लागि छुट्टिने अनुमति चाहन्छौँ। नमस्कार।